नमस्ते, मेरो नाम साङ्मा बैजी। पक्सुन्डा लेक साइड होटल चलाउँछु म। मेरो होटलको नाम लेक साइड हो। अनि पहिलादेखि त उस्तो यो त कुहिरो ट्रेकिङहरू फरकफुर आउँछ, नेपाली आउँदैन। अब पटदेखि भयो, परपरादेखि यसपालि हेरेर अनि यो पक्सुन्डा ताल धेरै राम्रो छ भन्छ, रमाइलो छ भन्छ, त्यही भएर नेपाली ग्रुप धेरै चल्नु लागेको छ, धेरै आउँछ। October 28, 2019 धेरै महिनादेखि यो टाइम वेट गरेर बसेको थियो हामी। यो टाइम चाहिँ हाम्रो फोक्सुन्डा ट्रेकको चाहिँ स्टार्टिङ पोइन्ट थियो, स्टार्टिङ डे। सो बिहान हामी नेपालगञ्जको लागि बस लियौँ अनि बेलुकासम्म रातिसम्म पुग्यौँ। सो नेपालगञ्जसम्म चाहिँ मेरो धेरै एक्सपेक्टेसन थियो कि रिगार्डिङ ठाउँ अनि फुड होइन। तर राति पुग्यो तैपनि हामीले चाहिँ त्यहाँ पुग्ने बित्तिकै अनि एउटा यो स्ट्रिट फुडको ठाउँमा चाहिँ गएर खायो। मिठो थियो तर पनि अब धेरै खान पाएन अनि खायो। त्यसपछि एयरपोर्टको नजिकै साथीको फ्ल्याट थियो, त्यहीँ गएर बस्यौँ। बिहान चाँडै उठ्यो र 5:30 बजी त हामी एयरपोर्ट जानै पर्ने थियो। सो एयरपोर्ट 5:30 बजी पुग्यौँ अनि 6 बजेको ठ्याक्कै शार्प 6मा चाहिँ फ्लाइट थियो अनि 6:05 भयो टेक अफ। त्यसपछि 45 मिनटको चाहिँ एउटा 45 मिनटको डिस्टेन्स थियो बाई फ्लाइट। अनि त्यसपछि हामी खतरा अर्कै स्वर्गमा पुगे जस्तो भयो होइन, जुफाल एयरपोर्ट। तर त्यहाँको एयरपोर्ट सम्झ्यो भने चाहिँ अझै डर लाग्छ यार। लुक्लाको चाहिँ एकदम डेन्जरस छ भनेर सुनेको होइन। लुक्ला त गएको छैन, तर त्यो पनि डेन्जरस नै हो क्या। लाइक रनवे सकिने बित्तिकै ठुलो भित्ता छ क्या, हुन्छ नि। त्यो पाइलटहरू त मान्नुपर्छ कि यतापट्टि टेक अफ गर्ने बित्तिकै खाल्टो छ क्या। अब त्यो बेलामा उडाएन भने सक्यो क्या। सो नेपालको पाइलटहरू ड्राइभर्सहरू मान्नुपर्छ यार, खतरा हो खतरा। अनि त्यसपछिको हाम्रो डेस्टिनेसन चाहिँ सुलीगढ थियो। सुलीगढसम्म चाहिँ जुफाल एयरपोर्टबाट अलिकति तल 5 मिनट जति हिँडेपछि गाडीहरू पाउँथ्यो, जिपहरू पाउँथ्यो होइन। है अनि यो चाहिँ अनि तपाईँहरूको बासिमा हुन्छ। यहाँनिर होटल राम्रो छ, भोटे गाउँ हो यो। भोटे गाउँपछि तपाईँहरू यो तालको पुरा भ्यू हेर्नको लागि यहाँबाट लगभग 5 घन्टा हिँडेर यो भ्यू पोइन्टमा पुग्नुपर्छ। फेरि माथिल्लो भ्यू पोइन्ट 5 घन्टा लाग्छ। यो हाइटमा पुग्नुपर्छ। अनि यो हाइटबाट यो कान्जिरो हिमाल र सागर हिमालको पानी जम्मा भएर ताल बनिएको छ। 3टा आकारमा छ, एउटा फोक्सो आकारको छ, वाइ आकारको छ यो ताल। त्यही भएर यसको नाम फोक्सुन्डो भने अब फोक्सो आकारको भएर होइन। कान्जिरुवा हिमाल र सागर हिमालबाट आछ यसको पानी। अनि यो 2 किलोमिटरको डिस्टेन्समा छ यो फेरि निकास। यति एउटा निकास छ यो तालुको है। अनि त्यसपछि फेरि लगभग 300-400 मिटर लामो झर्ना बनाएको छ। हजुर। अनि सुरु भयो हाम्रो ट्रेक। त्यसपछि हिँड्यो होइन, रमाइलो भइरहेछ। सुरुमा त खतरा एनर्जी आउँछ नि त। हिँड्यो अनि त्यो हुन्छ नि क्याराभन मुभीहरूमा देखे जस्तो त्यो ठाउँहरू देखे जस्तो फिल भयो होइन। त्यस्तै पहाड अनि त्यहाँ चाहिँ त्यो चौरीहरू अनि त्यसपछि त्यो खच्चडहरू चाहिँ हिँडिरहेको देखियो होइन। अनि हामी फर्स्टमा हामीले एकदम स्टिफ यो एउटा कालो थियो होइन, त्यो लियो। हाम्रो सोच्यो त्यही हो बाटो भनेर, किनभने बाटोमा चाहिँ एकदमै काहीँ पनि छैन क्या त्यो यो बाटो त्यो भन्ने त्यो देख्दैन होइन। अनि त्यही बाटो भने हिँड्यो हामी। आधी घन्टा जति माथि हिँडिसकेपछि चाहिँ नि एउटा बाजे यो आफ्नै घरपालुवा जनावरहरू चराएर आइरहेको थियो। अनि उहाँलाई सोध्यौँ हामीले, टाढा पुगिरहनु भयो? हजुर। यो फोक्सुन्डा जाने बाटो होइन? कुन हो? पुल कट्नुपर्छ? हजुर। पुल कटेर यति छ। यहाँबाट कहाँ पुग्छ? यहाँबाट त्रिपुराकोट रसी।
सरोका फोक्सुम लाग्ने फोक्सुमले यतै जानुपर्छ त्यो पुल कटेर जानुपर्ने हो हजुर म पनि उतै जाने हो त्यो मेन एउटा ठाउँ भेट्यो अनि त्यहाँ 100 रुपियाँको टिकट काटेर त्यसपछि सुरु भयो हाम्रो ट्रेक सो त्यो दिनको चाहिँ डेस्टिनेसन हाम्रो छेप्का थियो जुन चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ 3 घन्टा लाग्छ भन्नुहुन्थ्यो तर हामीलाई चाहिँ 8 घन्टा लाग्यो हामी यतापट्टि आधी घन्टा बढी हिँडिसकेको थियौँ अनि टिकट काट्न गयौँ मुनि फर्केर अनि टिकट काट्ने ठाउँमा चाहिँ भर्खरै 5 जना केटाहरू यहाँबाट गछ भन्ने भएपछि हामी त खुसी भयौँ जस ल एउटा ग्रुप पायो भनेर सो ग्रुप पनि भेट्यो आधी घन्टापछि हामीले ग्रुप भेट्यो उहाँहरू चितवनबाट हुनुहुँदो रहेछ मेरो नाम चाहिँ सुभाष लामा म चितवनबाट आएको My name is Akash Sharma. मेरो नाम चाहिँ सन्दीप रोका हो म अहिले अमेरिकामा बस्छु तर विदेशमा बसे पनि मलाई आफ्नो देश एकदम प्यारो लाग्छ बाई बाई अनि गयौँ हामी तर ग्रुप ठुलो ग्रुपमा हिँडेपछि चाहिँ अब एकजनालाई थकाइ लागेपछि नि बस्नै पर्छ होइन सँगै हिँडेपछि त सो त्यहाँ पुग्नलाई चाहिँ हामीलाई 8 घन्टा लाग्यो बेलुकातिर पुग्यौँ हामी बेलुकातिर पुग्यौँ तर सबैजना चाहिँ वाइल्ड थाकेको थियो किनभने फर्स्ट दिनको हाम्रो हिँडाइ थियो धेरै भइसकेको थियो नहिँडेको सो छेप्का पुग्यो छेप्कामा एउटा होटलमा बस्यौँ राम्रोसँग चाहिँ हामीले त्यहाँ खाना बस्न पायो अनि चिसो थियो तर त्यहाँको त्यहाँतिरको घरहरूको भित्र इनबिल्ड चाहिँ हिटिङ सिस्टम जस्तै आफूले आगो ताप्न मिल्ने धुवा बाहिर जाने गर्ने हुने भएको भएर चाहिँ न्यानोसँग बस्यौँ राम्रोसँग खायौँ छेप्कामा चाहिँ हामीले जुन घरमा बस्यौँ त्यो घरको दाइ दिदीहरूसँग एकछिन गफ गर्न पायौँ होइन किनभने डोल्पाको बारेमा त हामीलाई कति कुरा थाहा थिएन नि त सो एकछिन गफ गऱ्यौँ अनि थाहा पायौँ कि त्यहाँ उहाँहरूलाई चाहिँ पैसा वा अरू कुराको अभाव भन्दा पनि पैसा भए पनि राम्रोसँग खर्च गर्ने ठाउँ राम्रो स्वास्थ्य उपचार गर्ने ठाउँ वा त्यो खाले सुविधा चाहिँ रहिन सक्यो पैसा चाहिँ उहाँहरूसँग हुँदो रहेछ तर त्यसलाई राम्रो ठाउँमा चाहिँ खर्च गर्ने ठाउँ नहुँदो रहेछ त्यहाँको दिदीले खतरा मिठो बनाउनु रहेछ दिदीको माथि रिङमा पनि रेस्टुरेन्ट के अरे होटेलै रहेछ होइन अनि दाइले चाहिँ खतरा यो के भन्छ त्यसलाई म्युजिकल इन्स्ट्रुमेन्टहरू के तुङ्गना होइन तुङ्गनाहरू बनाउनु रहेछ अनि त्यसलाई बेच्नु हुँदो रहेछ सो पैसा चाहिँ उहाँहरूले कमाउने होइन तर सानो केही भइदियो भने पनि फेरि त्यो बाटो फर्केर उतै दुनै जानुपर्ने खच्चडमा हिँडेर होइन राति केही भइदिइहाल्यो भने त मान्छेलाई गाह्रो छ सो त्यो खाले प्रब्लम चाहिँ हामीले चाहिँ त्यो ठाउँको चाहिँ देख्यौँ क्या र त्यहाँको दाइले चाहिँ हामीलाई खतरा यो म्युजिक बजाएर सुनाइदिनु भयो होइन तुङ्गनामा अनि त्यही हो भोलिपल्ट बिहान उठ्यौँ अनि भोलिपल्टको हाम्रो डेस्टिनेसन चाहिँ सिधै गएर फोक्सुन्डो थियो सो फर्स्ट दिनको ट्रेकले चाहिँ हामी एकदमै थाकेको थियौँ खुट्टाहरू पनि एकदम दुखिरहेको थियो त्यही पनि अब हिँड्नै पर्छ भनेर बिहान 6:30 बजे चाहिँ हामी सुरु गऱ्यौँ ट्रेक होइन हल्का ब्रेकफास्ट खायौँ अनि त्यसपछि माथि लैजान नपर्ने सामानहरू त्यही होटलमा राख्यो ब्यागमा जे एकदमै चाहिन्छ अलिअलि कपडा अनि इक्विपमेन्ट्सहरू जे लिएर गएको छ त्यो चाहिँ माथि लिएर गयौँ फोटो खिच्नु लागि वा के गर्नुलाई होइन अरू चाहिँ त्यही होटलमा राख्यो अनि त्यसपछि हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ लन्चको लागि चाहिँ ऱ्यान्ची थियो होइन ऱ्यान्ची चाहिँ त्यहाँबाट 3 घन्टा 3.5 घन्टाको वक थियो सो हामी चाहिँ ऱ्यान्चीतिर लाग्यो अघिल्लो दिन चाहिँ आउँदाखेरि रात परिसकेको थियो अनि हामीले राम्रोसँग भ्यूहरू देख्न पाएको थिएन तर हामीले बिहान 6:30 बजेबाट ट्रेक गर्न थालेपछि चाहिँ त्यो हिजोको सबै त्यो हुन्छ नि त्यो दुखाइहरू कम हुँदै गयो क्या किनभने साइडमा क्या मजाको क्लिन क्या एकदमै क्लिन त्यस्तो क्लिन वाटर देखेकै छैन मैले कहिले पनि होइन बगिरहेछ होइन अनि त्यसपछि त्यो जङ्गलहरू
मजाको ठाउँको एकदम भर्जिन ल्यान्ड भनेको चाहिँ त्यसलाई भन्दो रहेछ होइन। अनि त्यो बाटो वक गऱ्यो त्यसपछि बाटोमा चाहिँ कति ठाउँमा चाहिँ यो ड्राई फ्रुट्सहरू पनि कति ठाउँमा देख्यौँ हामीले, के अरे यो ओखर होइन। अनि 2-4वटा ओखर खाँदै हामी हिँड्यौँ। 3 घन्टा 3.5 घन्टामा ह्यान्सी पुग्यौँ हामी। ह्यान्सीमा चाहिँ लन्च खायौँ, मिठो थियो। अनि ह्यान्सीमा लन्च खायौँ, एकछिन रेस्ट गऱ्यौँ, त्यहाँको दिदीहरूसँग चाहिँ यसो गफ सफ गऱ्यौँ। त्यहाँको दिदीहरूले पनि इन्कम सोर्स चाहिँ गर्ने बाटो, इन्कम गर्ने बाटोहरू चाहिँ बनाइराख्नु भएको रहेछ। उहाँहरूले चाहिँ हुन्छ नि राम्रो राम्रो कार्पेटहरू गलैँचाहरू बनाउनु हुँदो रहेछ अनि बेच्नु हुँदो रहेछ। सो इन्कम चाहिँ जेनेरेट गर्ने तरिका चाहिँ उहाँहरूले जान्नु भएको। तर के भने पैसा मात्रै भएर नि भएन नि त। सो त्यो इन्कमले चाहिँ कहाँ युज गर्ने ठाउँै छैन कि त्यहाँ, न मार्केट छ वरिपरि होइन, न के राम्रो हस्पिटल छ, न राम्रो रिक्रिएसन एक्टिभिटिज गर्ने ठाउँहरू छ। सो त्यो चाहिँ अलिकति स्याड पार्ट थियो क्या डोल्पाको चाहिँ। बाटोमा चाहिँ ह्यान्सी जाने बेलामा चाहिँ बाटोमा चाहिँ राम्रो राम्रो ल्यान्डस्केपहरू थियो, राम्रो ठाउँहरू थियो। सो हामीले चाहिँ फोटोहरू, ड्रोन सटहरू लियौँ, भिडियोहरू लियौँ। अनि ह्यान्सी गयो, हामीले लन्च गऱ्यौँ। अनि त्यहीँ पनि कस्तो त्यो क्लाइमेट चेन्ज भइसकेको थियो कि, हुन्छ नि वेदर एकदमै ड्रास्टिकली चेन्ज भइसकेको थियो। त्यहाँ कतिनिर चाहिँ हिउँ पर्छ क्या हो भन्ने भएर, तर हामीलाई भित्रभित्र चाहिँ खुसी भइरहेको थियो कि ओ ल हिउँ पर्ने भयो भनेर। नभन्दै ह्यान्सीबाट हामी हाफ एन आवर जति अगाडि जाने बित्तिकै त अझ ह्यान्सीमा पनि पर्न थालिसकेको थियो होइन। तर ह्यान्सीमा चाहिँ प्रपर त्यो हिउँ भन्ने हामीले देख्न पाएन। तर ह्यान्सीबाट माथि लागेपछि चाहिँ कस्तो मजा आएको क्या, हुन्छ नि लाइफमा फर्स्ट एक्सपिरियन्स थियो होला त्यो होइन, हिउँ पर्दा पर्दै गएको। सो फर्स्ट एक्सपिरियन्स चाहिँ खतरै भयो क्या, मजाले हिउँ परेको थियो अनि हामी चाहिँ हिँडिरहेको थियो। अनि त्यो चाहिँ राम्रो राम्रो दामी पार्ट थियो यार त्यो। हिउँ परिरह्यो, हामी हिँडिरहेथ्यौँ। अनि ह्यान्सीबाट हिँडेको 1 घन्टामा चाहिँ सम्झना होटेल आउँछ भन्ने थियो, जुन चाहिँ यो रुटको एकदमै राम्रो ल्यान्डमार्क हो। अनि सम्झना होटेल चाहिँ एकदमै राम्रो ल्यान्डमार्क हुनुको कारण चाहिँ यता जुफालबाट मुनि झरेपछि सुलीगढबाट लागेपछि चाहिँ, सुलीगढबाट माथि लागेपछि चाहिँ कहीँ पनि मोबाइल नेटवर्क छैन क्या। उनीहरू घरमा चाहिँ मान्छेहरू घरमा युटिएल छ भन्थ्यो होइन। तर त्यो दिन अब फेरि त्यो बादल लाग्यो भने के लाग्यो भने चाहिँ नहुने, काम नगर्ने। सो यतापट्टि सुलीगढबाट एकैचोटि सम्झना होटेलमा गएपछि बल्ल फोन लाग्छ क्या। सो सबैलाई चाहिँ सम्झना होटेल कहिले आउँछ र घरमा फोन गरौँ भन्ने हुन्थ्यो। हामी पनि त्यही गऱ्यौँ, सम्झना होटेल पुग्यौँ, एकछिन रेस्ट गऱ्यौँ, साथीहरूलाई कुर्यौँ, अनि घरमा फोन गऱ्यौँ। त्यसपछि हामी अगाडि बढ्यौँ। अनि जस्ट अबाउट आधी घन्टा जति अगाडि गएपछि चाहिँ के अरे त्यहाँको चौरीहरूसँग चाहिँ, याकहरूसँग चाहिँ खतरा इन्काउन्टर भयो हाम्रो होइन। उतापट्टि एउटा झुन्ड आएको रहेछ, हामीलाई थाहा थिएन। हामी गफ गर्दै हिँड्यौँ अनि ठ्याक्कै देख्यौँ। अनि उनीहरू पनि हामीलाई देखेपछि रोक्यो, हामी पनि रोक्यौँ। अनि फेरि जनावरहरूलाई चाहिँ के अरे उनीहरू आत्तियो भने त जे पनि गर्न सक्छ भनेर हामी चाहिँ माथि लगायौँ। मेन बाटो छोडेर हामी माथि अलिकति त्यो रुखहरूतिर लाग्यौँ, एकछिन कुर्यौँ, उनीहरूले नि हेऱ्यो। अनि पछि उनीहरू बाटो लाग्यो, त्यसपछि हामी अनि आफ्नो बाटो लाग्यो। त त्यो एकदम रमाइलो थियो क्या त्यो चाहिँ। त्यो चौरीसँगको इन्काउन्टर पछि चाहिँ अगाडि बढ्यौँ हामी होइन। मजाको त्यो फरेस्ट होइन। अनि त्यसपछि मजाको फुर हिउँ परिरहेको होइन, खतरा थियो। अनि त्यतिकैमा चाहिँ अनि हामी पनि अलिकति हुन्छ नि सिनेमेटिक सर्ट दिउँ भनेर अलिकति हिउँसँग खेल्न थाल्यौँ र त्यसलाई चाहिँ क्याप्चर गऱ्यौँ। अनि त्यसपछि माथि गयौँ, झर्ना होटलतिर लाग्यौँ हामी। झर्ना होटलतिर लाग्ने क्रममा चाहिँ झर्ना होटल क्रस भएपछि चाहिँ अझै एकदमै दामी डेजर्ट एरिया छ क्या त्यहाँ चाहिँ। अनि वरिपरि चाहिँ 360मै मजाको हिमालहरू देखिन्छ होइन। अनि एक सर्टहरू लियौँ, ड्रोन सर्ट हान्यौँ, रेस्ट गऱ्यौँ। किनभने त्यसपछि चाहिँ फेरि एकदमै वाइल्ड उकालो थियो। यो ट्रिपको सबैभन्दा गाह्रो ठाउँ होइन, झर्ना होटलदेखि रिङ्मो गाउँसम्म चाहिँ। त्यो चाहिँ एप्रोक्सिमेटली 5 घन्टाको बाटो भन्ने थियो। हामीलाई चाहिँ 8 घन्टा लाग्यो, किनभने त्यो यस्तो गाह्रो थियो कि उकालोमा उकालो ननस्टप
3 घन्टा 4 घन्टासम्मको उकालो थियो यदि राम्रोसँग हिँड्ने हो भने। सो 3-4 घन्टाको उकालो भनेको हामीलाई त धेरै थियो नि त। एकदम राम्रो राम्रो ठाउँहरू थियो। अनि जति हामी माथि लाग्यो त्यति भ्यू पनि बवाल होइन, तर माथि जान चाहिँ त्यत्तिकै गाह्रो क्या। एकदमै भिरालो एउटा साइडमा वाइल्ड ठुलो के अरे पहाड, अनि त्यहाँ फेरि याकहरू चरिरहेको होइन, उनीहरूले डिस्टर्ब गऱ्यो भने फेरि याक पनि कति के त्यहाँ त चरिरहेको पनि। अन टप अफ द्याट हामी चाहिँ एकदमै ढिलो भइसकेको थियो होइन। हामी जसरी पनि 6 वा 5:30 बजेसम्ममा चाहिँ हामी रिङ्गो गाउँ पुग्नु पर्ने थियो, तर त्यो त पोसिबलै थिएन। सो हामी चाहिँ जे भए पनि हिँडिरह्यो त्यो जनावरहरूलाई थपाउँदै होइन, हिँड्यो। धेरै गाह्रो थियो त्यो उकालो चाहिँ होइन। अहिले सम्झँदाखेरि नै अति गाह्रो लाग्छ। अनि ठ्याक्कै झर्ना आयो, त्यसपछि झर्ना आयो, झमक्क साँझ परिसकेको थियो। अनि उताबाट फर्किने मान्छेहरू पनि फर्किनु भएको थियो, तर उहाँहरू चाहिँ त्यो दिन झर्ना होटलमा बस्ने प्लान थियो कि के थियो थाहा छैन, तर त्यति बेलुका फर्किनु भएको थियो होइन। अनि झर्ना पनि राम्रोसँग हेर्न पाएन। अनि त्यसपछि गयौँ हामी। सो हामी गाउँ टेक्दाखेरि 6:30 भएको थियो, तर हामी बस्ने त्यो मुनिको दिदीको होटलमा चाहिँ छेप्काको दिदीको होटल पाउन चाहिँ त्यही दिदीकोमा बस्ने भनेर हामी गर्थ्यो। सो त्यहाँ पुग्ने बेलामा चाहिँ नियरली 7 बजिसकेको थियो त्यहाँ होइन। सो 7 बजे हिउँ मजाको छ, जहाँ पनि केही बाटो देख्दैन, खुट्टा गर्ने हिउँ छ होइन। त्यही पनि त्यहाँ दिदीकोमा गयौँ, चिसो वाइल्ड थियो। अनि त्यहाँ आगोमा बस्यो, न्यानो भयो, अनि दिदीले के दिनुभएको थियो खायो, अनि सुत्यौँ हामी होइन। अरू त केही गर्ने त चान्सै थिएन न। त्यो के अरे लेक देखिन्थ्यो त्यति बेला, देखिने त्यति साह्रो हामीलाई त अब त्यो लेकको त मतलबै हुनु छोड्यो क्या, त्यो दुःखले गर्दाखेरि के हुन्छ नि। अनि सुत्यौँ हामी जस्तो सुत्यौँ। सो फाइनली फोक्सुन्डो रिङ्मो गाउँ, क्या मजाको गाउँ, लेकको छेउमा होइन। 360मा हिमाल, यतापट्टि ताल, उतापट्टि कुनामा चाहिँ दामी गुम्बा होइन। अनि त्यही अनुसारको राम्रो मान्छेहरू, त्योभन्दा बढी के चाहियो त होइन। सबलाई गुड मर्निङ। गुड मर्निङ। एउटा त सिरक भित्रै खा। सुवास हेलो उठा उठेर तर चिसो चाहिँ वाइल्ड, यस्तो चिसो कि बिहान हामी उठ्यौँ हेऱ्यौँ होइन, 7:30-8 बजीसम्म चाहिँ हामीले गिभअपै गरिसकेको थियो। अब भइगयो, छोड्दै आइपुग्यो, फोटो खिच्ने फर्किहाल्ने भन्ने भएको थियो। अनि त्यही अनुसारको हाम्रो दिदीलाई नि ब्रेकफास्ट पनि हेभी बनाइदिनुहोस् भनेको थियो, दिदीले नै बनाउनु भएको थियो। तर ठ्याक्कै आधी घन्टापछि चाहिँ घाम लाग्यो होइन, न्यानो हुँदै आयो। अनि न्यानो भएपछि त फेरि फिलिङ्स नै अर्को भयो नि त होइन। यहाँसम्म त आइसक्यो, अब एकछिन घुम्नुपर्छ भन्ने भयो। अनि त्यसपछि ठक्क त्यो रुट के जुन रुटमा इन्स्टामा चाहिँ एउटा मान्छेले साइकल चलाएको रुट थियो नि, एकदम फेमस भएको थियो होइन। अनि त्यो रुटमा हिँड्यौँ हामी। लकिली हामी त्यहाँ चाहिँ अर्को एउटा ग्रुप भेटायौँ, उहाँहरू पनि काठमाडौँबाट आउनु भएको रहेछ। 4-5जना ग्रुप हुनुहुन्थ्यो, अनि हामी चाहिँ ठुलै ग्रुप भयो नि त। मेरो नाम चाहिँ सौरभ खत्री। हेलो गाइज, म चाहिँ काठमाडौँबाट अन्जित थापा मगर। अनि हामी त्यसपछि सँगै गयो घुम्नुलाई। हामी माथिको भ्यू पोइन्टसम्म चाहिँ गएनौँ, किनभने त्यही दिन हामी फर्किने प्लान थियो। त्यो दिन बसेको भएन हुन्थ्यो होइन, तर त्यो चिसोले गर्दाखेरि चाहिँ हामीलाई मनै थिएन क्या। सो माथिको भ्यू पोइन्ट चाहिँ 4देखि 5 घन्टा लाग्छ भन्नुभयो, अनि हामी गएनौँ। अनि अलिकति उता गएको, ठ्याक्क त्यो लेकको एउटा बिच जस्तै थियो होइन, त्यहाँ चाहिँ नेपालको फ्ल्याग थियो क्या। ल त्यहाँ जाऊँ, अनि त्यहाँ पनि आधी घन्टा लाग्छ, त्यहाँ पुग्न आधी घन्टा लाग्छ। त्यहाँ जाऊँ, फोटोसोटो खिचौँ, ड्रोन उडाउँ भन्ने भयो। अनि गयौँ हामी, दामी ठाउँ थियो है। त्यो ट्रेल हिँड्दाखेरि पो क्या मजा आउने के। पानी कस्तो, अब त्यो मैले एक्सप्लेन गरेर पनि त्यो पुग्दैन क्या, हुन्छ नि, आफै जानुपर्छ त्यहाँ हेर्नलाई। एकदम बवाल क्या, नेक्स्ट लेभल बवाल होइन। अनि त्यसपछि गयौँ हामी, फोटोसोटो खिच्यौँ, रमाइलो भयो। अनि फर्क्यौँ।
फर्केपछि अनि एउटा ग्रुप फोटो खिचौँ भनेर ग्रुप ठुलो थियो। सो हामीले चाहिँ त्यहाँ आर्मीहरू भएको भए चाहिँ ड्रोन सट अलाउ छैन है फेरि। सो आर्मीहरू नभएको बेलामा चाहिँ हामीले ड्रोन सट हान्यौँ एउटा, अनि त्यही हो। त्यसपछि हामीले लन्च मुनि गएर गऱ्यौँ होला लन्च होइन, तर त्यहाँ चाहिँ अनि हल्का चिया खायौँ अनि त्यसपछि प्याक गरेर अनि त्यसपछि हामी फर्क्यौँ। सो यसरी चाहिँ हाम्रो एन्ड भयो होइन। तर फर्किने बेला पनि त्यही अनुसार गाह्रो थियो। फेरि फर्किँदा पनि कति ठाउँमा चाहिँ अँध्यारो भइसक्ने, हिँडिराख्नु पर्ने। मेन यो रुटमा चाहिँ गाह्रो भनेको चाहिँ मेन चाहिँ त्यो बाटोहरू देखाएको छैन क्या, डिरेक्सनहरू चाहिँ हामी पाएनौँ। ल फेरि आउँदै गर्नु होला मेरो होटलमा। बाहिरलाई जाने मान्छेलाई स्वागत। होटलको नाम यस्तै, मेरो होटलको नाम से फक्सुन्डा लेक साइड होटल। ल धन्यवाद दिदी। अब हामी चाहिँ 5 जना ट्रेकमा आएको सेफ फोक्सुन्डो आउनु चाहिँ नि तल सुलीगढबाट 2 days लाग्यो यहाँ माथि सेफ फोक्सुन्डोसम्म आउन। 1 day को स्टप चेप्का, अर्को स्टप चाहिँ नि सिधै यहाँ रिग्मो गाउँ सेफ फोक्सुन्डोमा। जस रमाइलो भयो। यो सेफ फोक्सुन्डो चाहिँ डोल्पाको हिडन ट्रेजर भनेर मानिँदो रहेछ। अब एकदम एमेजिङ फिल्म भयो। डोल्पा एकदम हुन्छ नि हिडन ट्रेजर भन्छ नि, अति बवाल ठाउँ होइन। सर्ट अफ भर्जन ल्यान्ड, मान्छेहरू दामी। त्यो फोटोग्राफीको लागि भिडियोग्राफीको लागि त्यो ठाउँ त स्वर्ग नै हो यार। अति बवाल खतरा। यो सेफ फोक्सुन्डोको अब हामी ट्रेकिङको लागि यात्रा हामी गरेको थियौँ मङ्गलबार, अनि आज हामी यहाँ 4th-5th दिनमा हामी यहाँ आइपुगेका छौँ। अनि हिजो चाहिँ पुरै स्नो थियो। हामीले यो जुन यो सेफ फोक्सुन्डोको कलर देख्न पाउँदैन जस्तो लागेर, तर आज लक्कै होला, लक्कै साथीहरूलाई आज घामसाम लगाएर पुरै भ्यूहरू पनि मजाले देख्न पाएको छ। यति नै हो। फाइनल वी आर हियर एट सेफ फोक्सुन्डो। 2टा खुट्टा 2टा हात टेकेर नि आइपुग्यो फाइनली है। अलिक एकदम बाटो एकदम रफ छ यो ठाउँमा, तर भए पनि हामी दुःख सुख गरेर नै आइयो। वान अफ द बेस्ट प्लेस हियर सेफ फोक्सुन्डो। म सबैलाई के भन्न चाहन्छु भने एकचोटि यो ठाउँमा चाहिँ आउनै पर्ने हुन्छ, किनभने नेपालको वान अफ द डायमन्ड हो यो होइन। यो मेरो 3rd ट्रेकिङ हो र वान अफ द बेस्ट हो त्यो 3वटा मध्ये। फोक्सुन्डोको बाटो एकदम गुड छ अन्तभन्दा, र यहाँको सिनहरू अरू ट्रेकिङ गर्ने ठाउँभन्दा यो बेस्ट छ। त्यसैले तपाईँहरू जसरी नै आउनु होला र हल्का प्रिपेयर भएर आउनु होला। र बेस्ट चाहिँ दसैँ तिहारको बिच चाहिँ अगाडि आउनु होला, त्यसपछि चाहिँ अलि हिउँ परेर हल्का अप्ठ्यारो हुन्छ। बाटो चाहिँ ठिकै भन्नाले के ठिकै हुनु झन्डै मरि जोस् आइ त पुग्यो होइन। अनि फोक्सुन्डो त वान अफ द बेस्ट प्लेस इन नेपाल टु भिजिट नेपाल 2020 visit say Foxundo.